नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा हजुरलाई एकदम स्वागत छ। आज हजुरहरूलाई मैले भन्नै पर्दैन कि म आज हजुरहरू सामु के लिएर उपस्थित भएको छु भनेर। यसको नाम हो, यो बिरुवाको नाम, यो फुलको नाम हो टेरोनिया। यो टेरोनिया फुल सेतोमा पनि हुन्छ, गुलाबी पनि हुन्छ, अरू निलो कलरमा मैले देखेको है त। साथीहरूले अरू कलर पनि देख्नु भएको छ भने मलाई कमेन्ट लेखी पठाउनुहोस्। मैले चाहिँ 3 कलरको मात्रै देखेको छु है त साथीहरू। अनि हजुरहरूसित यो फुल पक्कै पनि छ होला। अनि कसरी यसलाई टेक केयर गर्नु हुँदैछ, कसरी मल माटो दिनु हुँदैछ, मेरोबाट त कतिजनाले साथीहरूले लानुभएको छ, हजुरले कसरी स्याहार सुसार गर्नु हुँदैछ है त साथीहरू। अनि हजुरले जान्नु भएको छैन भने नजान्ने साथीहरूलाई म अहिले यो भिडियोको युट्युबको जरिया हजुरलाई मैले सिकाउन चाहन्छु। हेरिदिनुहोस् स्किप नगरिकन है त। हजुरले यो मार्केटबाट किनेर ल्यायो भने यो मजाले कटिङले सर्छ है त। साथीहरूले कटिङले कसरी सार्नु हुँदैछ म त्यो पनि देखाउने छु, अरू सोइल मिक्सहरू पनि देखाउने छु, हेरिदिनुहोस्। अनि यो फुललाई चाहिँ अलिकति मिलीबग लाग्छ है त साथीहरू, मिलीबग लाग्छ। अनि त्यो अब यसलाई मार्ने किराको दबाईहरू बिउहरू बेच्ने ठाउँमा चाहिँ पाइन्छ। म नै त भने मेरो युट्युब च्यानल पनि छ, घरबाट कसरी चाहिँ हामीले किरा मार्ने दबाई बनाउने भनेर मैले युट्युब च्यानलमा पनि हालिसकेको छु। त्यो पनि हेरेर घरेसी उपाय पनि हजुरले अपनाउन सक्नुहुन्छ है त। अनि अब मैले चाहिँ यो गमलामा राखेको छुइनँ अझसम्म होइन, मैले किनभने यस्तै गरेर पोली ब्यागमै मैले राखिरहेको छु। अनि धेरै मैले कटिङ पनि सारिसकेको छु। अनि यसको बिउ चाहिँ मैले अझसम्म, यसको सिड चाहिँ मसिनो हुँदो रहेछ, थाहै हुँदैन के। यस्तै हावाले उडाएर चाहिँ ठाउँ ठाउँमा कहीँ हामीले देखिन्छ यसको बिरुवा चाहिँ। अब जस्तो कि मेरो यो पुरा मासेको थियो, अस्ति घर बनाउने क्रममा सबै मासेको थियो, कोही यता कोही उता, घरि तल घरि माथि गर्दा गर्दै त्यसरी मासिसकेको थियो मेरो यो बिरुवा। अरू यो प्लान्ट चाहिँ हजुरले एकखेप किनेर ल्याउनुहोस्, चाहे कहीँबाट कटिङ ल्याउनुहोस् होइन, कहिले पनि मासिँदैन। जस्तो कि मलाई टेन्सन लागिरहेको थियो, मसित गुलाबी, यो निलो, अरू सेतो कलरमा थियो, मेरो 2 कलर हराइरहेको छ साथीहरू। हिजो अस्ति यसो हेरेको त यहाँ भुइँमा यस्तो उम्रिरहेको रहेछ, हेर्नुहोस् न, एउटा भेटेँ है त। अब मैले यति एउटा भेटेँ भने इनफ भयो, मलाई काफी भयो, मैले यसको कटिङले सार्ने छु। अब गुलाबी कलरको चाहिँ भेटेको छुइनँ, अब कहाँ भेटिन्छ, अब निस्किन्छ होला नि त होइन। यो गर्मी मौसममा एकदम मजाले हामीलाई साथ दिन्छ। अनि अस्ति विन्टर सिजनको हाम्रो गमलाहरू खाली भएको हुन्छ नि, हाम्रो त्यो फुल रोपेर त्यो खाली भएको गमलामा चाहिँ यो फेरि हामीले रोप्दा हुन्छ। अहिले गर्मी मौसममा, जाडो मौसममा चाहिँ डोर्मेन्सीमा जान्छ। अरू शीतबाट बचाएर राख्यो भने जाडो मौसममा नि यसको बोट बिरुवा मासिँदैन, अनि कहिले पनि मासिँदैन भनौँ न यसको बिरुवाहरू, यसको बोट। अनि शीतले भेट्नु हुँदैन, शीतले भेट्यो भने चाहिँ यो यसको पातहरू झरेर लुरुकै भएर बसेको हुन्छ क्या। त्यस कारणले हामीले शीतबाट बचाउनु पर्छ है त साथीहरू। अनि यसलाई बरन्डामा एकखेप घाम आउने ठाउँमा राख्दा पनि हुन्छ, अनि बाहिर यस्तो घाम आउने ठाउँमा नि हुन्छ। हेर्नुहोस् त, यो बिहानदेखि बेलुकासम्मको घाम सहेर अझसम्म यस्तो हेल्दी भएर बसेको छ। हेर्नुहोस् त अहिलेको घाम कस्तो छ नि अहिले, र पनि यस्तो हेल्दी भएर बसेको छ। अनि यस्तो गरेर यो चाहिँ भेटेको छु मैले, सेतो कलरको चाहिँ एकदम खुसी छु है त साथी। अब गुलाबी कलरको मैले खोज्नु छ, अब निस्किन्छ आफै नै, मैले खोज्नै पर्दैन होइन। अनि यो एउटा भेटिसकेको छु। अनि मैले अब यो कटिङले हेर्नुहोस् यसको यो नट, यो आँखा भनौँ न, यसको यो नट यहाँनिर छ भने हामीले यसो गरेर काट्नुपर्छ है त। यसरी नै च्याट्टै पारेर यसरी काटिदियो। यो एउटा बिरुवा निकालेँ मैले यसरी नै। अनि हजुरले कस्तो सेप दिनुहुन्छ, मेरो त यता झ्याङ्गेर ढल्केर गयो यस्तो भयो भनेर सोच्नुहुन्छ भने हजुरले आफ्नै सेप पनि दिनुहुन्छ। मैले अघि एउटा काटेँ, एउटै बोटबाट, एउटै उसबाट होइन, हाँगाबाट यो अर्को काटेँ मैले, यो 2टा भयो। अनि मेरो यता र उति भएर यो सेप राम्रो भएको छैन क्या। अब यस्तो सेप मिलाउने कोसिस गर्छु, साथमा यो कटिङ पनि गर्छु है त साथीहरू। यसरी नै हजुरले पनि कटिङ गर्नुहोस्, यसरी नै 3टा भयो। अनि योसित 4टा, हेर्नुहोस् त यसरी सेप पनि आउँछ, यस्तै गरेर काटिदिनुहोस्। भुइँमा ठाउँ छ भने एकदम मजाले रोप्नु सक्नुहुन्छ, भुइँमा पनि मजाले फस्टाएर आउँछ है त साथीहरू। यो यस्तो भएर यसरी सेप दिएँ मैले यो। अनि यति मैले यसरी निकालेँ। अब निकालेपछि चाहिँ यो पात छ नि, यो चाहिँ यस्तो गरेर निकाल्नु नबिर्सिनुहोस् है त। यो पातले चाहिँ यो माटो छुयो भने हाम्रो यो हेल्दी हुँदैन, प्लान्ट कुनै पनि हेल्दी हुँदैन। त्यस कारणले यसरी 1 by 1 यसरी नै यो पात चुडाएर निकालिदिनुहोस्। अनि यो आँखा छ नि, यो नटलाई चाहिँ माटोभित्र यस्तो डुबाएर रोपिदिनुहोस् है त। अनि रोप्ने पनि कस्तो भाँडामा रोप्ने हो त्यो म भन्ने छु। पहिला यिनीहरूलाई सबै मिलाएर साइजिङ गरेर राख्छु ल पहिला। अरू साथीहरू हजुरले कस्तो मल दिनु हुँदैछ, के गर्नु हुँदैछ यसलाई। अब यो फुललाई धेरै विभिन्न किसिमको उयो पनि चाहिँदैन, मल पनि चाहिँदैन। मैले चाहिँ यसमा के गरेको छु भने बलुवा माटो भइगयो, माटो मल बलुवा अनि धानको भुस अलिकति मिसाएको छु, अनि अलिकति निम खली मात्रै मिसाएको छु है त साथीहरू।
अनि अरू बोन मिलहरू केही दिनु पर्दैन अनि यसलाई यति मात्रा भयो भने भइगयो यसरी माटो लयालो हुनुपर्छ अनि त्यसै गरी मैले यहाँनिर यो रेडी गरिराखेको छु यो मैले पनि यसरी रिपोर्टिङ गरेको छुइनँ हजुरले त मेरोदेखि कतिजनाले किनेर पनि लानु सक्नुभयो हजुरले त पक्कै पनि गमलामा रोपिसक्नु भयो होला मैले चाहिँ हेर्नु गरेको छुइनँ अनि अझसम्म अब चाहिँ गर्नु पर्यो यो मेरो मदर प्लान्ट बनाउनु पर्यो है त साथीहरू अनि यसै गरेर यो मेरोबाट लग्नु भएको प्लान्टलाई यस्तो गर्नुहोस् यसरी मैले स्वात्तै निकालेँ मैले होइन अनि यस्तो गरिदिनुहोस् अनि यो मल माटो सबै रेडी गरेर मैले हालिसकेको छु यसमा गमलामा अनि यसरी नै आफ्नो साइज हेरेर यो मेरो 10 इन्चीको गमला हो अनि धेरै ठुलो गमला पनि चाहिँदैन है साथीहरू यसलाई ठुलो 12 इन्चीको गमला छ भने यस्तै गरेर यो मैले अहिले रोपेको पोली ब्यागको छ नि हो त्यो चाहिँ 2टा रोप्नुहोस् तपाईँले आफूले कटिङ गरेर सारेर चाहिँ अनि 2टा रोप्यो भने जति इनफ हुन्छ नै त भने किनेर ल्याएर पनि हजुरले यसरी 2टा चाहिँ यसरी रोप्यो भने झ्याप्पै परेर देखिन्छ अरू यो पानीमा चाहिँ मैले फन्जिसाइड चाहिँ दिदी लाउनु भएन भन्नुहुन्छ ल मैले पानीमा यसरी गरेर अलरेडी घोलेर राखेको छु यस्तो ब्लू कलरको पनि हुन्छ अरू सेतो कलर पनि हुन्छ है त्यो फन्जिसाइड अनि यसै गरेर मैले यो सबै यसरी वरिपरि कुनै पनि प्लान्टलाई हजुरले रिपोर्टिङ गरिसकेपछि चाहिँ पानी हाल्नु चाहिँ नबिर्सिनुहोस् है त यो पानी र माटो चाहिँ नङ मासु जत्तिकै हुन्छ मेरो यो पोली ब्यागको माटो त गिल्लो छ म हाल्दिनँ भनेर नभन्नुहोस् है किनभने यो हामीले एक्स्ट्रा लाएको माटो हुन्छ नि हो त्यो पनि त्यसमा मिसिनुपर्छ क्या अनि मात्रै मजाले पोली ब्यागमा भएको त्यो जरा लागेको हुन्छ नि त्यो चाहिँ यता फिँजेर जान्छ त्यस कारणले पानी हाल्नु एकदम जरुरी छ अनि अब रह्यो कुरा हेर्नुहोस् यहाँनिर अब दिदीले त माटो र बालुवामा मात्रै रोप्नुपर्छ कटिङ त भनेर भन्नुभएको थियो भनेर सोच्नुहुन्छ है त हजुरले किनभने हाम्रो यो कटिङ गरेर सार्ने फुल चाहिँ अब फट्टै नफुल्ने फुल चाहिँ अब कटिङ गरेर त्यो मुना पलाएर पातहरू पलाएर पातको मुना पलाएर चाहिँ सार्ने चिज चाहिँ हामीले बलुवा र माटोमा रोप्नुपर्छ तर यो तुरन्तै हाम्रो फुल दिने यो प्लान्ट चाहिँ अनि अलरेडी हामीले मल माटो बलुवाहरू मिसाएर चाहिँ अलरेडी हामीले खानेकुरो दिएर चाहिँ अलरेडी नै हामीले रेडी पारेर चाहिँ हामीले यसरी रोप्नुपर्छ अनि मैले अघि भनिसकेँ हजुरलाई कि यसरी नै तलको भाग चाहिँ यो पात टुटाइदिनुहोस् अनि मैले फन्जिसाइड पनि लगाएको छुइनँ लाउनु जरुरत छैन यसरी डुबाएर पनि लाउनु जरुरत छैन किनभने म अहिले पानी दिँदाखेरि चाहिँ त्यसमा फन्जिसाइड राखेको छु है त साथीहरू अनि यसरी नै यो बिरुवालाई चाहिँ फेरि ठुलो भाडा चाहिँ नदिनुहोस् है त यसै गरेर यो अलिक ठुलो भयो फिलहाल मसित यही थियो अनि हुनु त यो सानो साइज यो 0 साइजको सानोमा चाहिँ यसरी कटिङ लगाइदिनुहोस् हजुरले छिटो कटिङ लगाइदिनुहोस् मजाले सर्छ यो 1 हप्ताभित्रै यसको रिजल्ट आइहाल्छ अनि एउटा पनि मर्दैन अनि यो सारिसकेपछि चाहिँ हजुरले चाहिँ फेरि छायामा राखिदिनुहोस् है त नै त भने अब बिहानदेखि बेलुकासम्म अहिलेको गर्मीको घामले पोल्यो भने त ओइलेर मर्छ क्या साथीहरू त्यस कारणले यसलाई सारिदिनुहोस् छायामा चाहिँ है त मैले पनि अब यसलाई अहिले रातभरि चाहिँ अब यहाँ बाहिरै होस् अनि तर भोलि बिहान यो घाम आउने बित्तिकै घाम आउनुभन्दा अगाडि मैले छायामा राख्नेछु है त मेरो साथीहरूलाई आजको यो टेरेनियाको भिडियो कस्तो लाग्यो हजुरहरूले रोप्नु भएको छैन भने अवश्य पनि रोप्नुहोस् है त साथीहरू एकदम हाम्रो बगैँचामा एकदम लुक्स एकदम दामी राम्रो देखिन्छ अनि धेरै हाइट भन्दाखेरि हाइट पनि धेरै पनि जान्दैन यही हो हाइट अनि यस्तै गरेर बस्छ अनि कस्तो लाग्यो मेरो साथीहरूलाई मेरो भिडियो नयाँ मेरो साथीहरू जुड्नु भएको छ मलाई थाहा छ नि साथीहरू त्यहाँ थाहा छैन भनेर सोच्नुहुन्छ होला मलाई थाहा छ नि त्यहाँ हेरी सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है त कालो सब्सक्राइब लेखेकोलाई रातो सब्सक्राइब लेखेकोलाई कालो बनाइदिनुहोस् अनि बेल बटन प्रेस गरिदिनुहोस् है त टिङ्गै पारेर ल अनि मनमा के खुल्दुले आयो त्यो अनुसार मलाई कमेन्ट लेखी पठाउनुहोस् टेरेनियाको टेक केयर त यस्तो पो रहेछ भनेर चाहिँ सबैलाई थाहा होस् हजुरले सेयर गरिदिनुहोस् न ल आफ्नो इष्टमित्र छरछिमेकी सबैजनालाई सेयर गरिदिनुहोस् है त अनि मन पर्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस् त्यही त चाहन्छ तपाईँको दिदीले होइन त अनि त्यही त हो एकदम समय लिएर हजुरले फुर्सद निकालेर मेरो भिडियो हेरिदिनु भएकोमा एकदम थ्याङ्क यू भेरी मच भन्नु चाहन्छु है त साथीहरू ल अनि अब नयाँ म कन्टेन्टहरू मेरो थुप्रो छ मैले अहिले त लिस्ट बनाएर राख्ने गरेको छु के अब गदवरी थुङ्गे फुलको भन्नु हुँदैछ हजुरले थुङ्गे फुलको पनि चाँडै नै आउनेछ भिडियो किनभने योपालि तिहार अलिक पछाडि छ नि त त्यस कारणले म चुपचाप बसेको छु के साथीहरू त्यसको भिडियो पनि चाँडै नै आउनेछ त्यही भन्नु चाहन्छु कि म अर्को फेरि नयाँ भिडियो लिएर उपस्थित हुनेछु अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु हस्त नमस्कार थ्याङ्क यू बाई बाई